लगातार रूपमा आएको पानीले रंगित नदीमा बढेको जलस्तर तथा जमीन कटानले पुल बिजनबारी समष्टिको सिक्किमको सीमामा रहेको सिङ्लावासी चिन्तामा परेका छन्। मुख्य रूपमा निरन्तर रूपमा परिरहेको पानी तथा गत मंगलबार राति आएको मुसलधारे पानीले रंगित नदीमा एक्कासी बार जस्तो हालत बनेको थियो भने उग्र पानीले कमजोर रहेको बाँधको धेरै हिस्सा कटान गरेकोले सिङ्लावासी खतरामा परेका हुन्। बाट यो सूचित गर्दछु कि म अहिले जोरथाङ अनि सिङ्लाका बोर्डरमा रहेर म बोलिरहेको छु। कारण यहाँ अहिले यो वेस्ट बङ्गाल सरकारले बनाएका 80 सालमा बनाएका बाँध साथै 2007मा बनाएका नरेगाले बनाएको बाँधलाई हिजोको 2 दिनको पानीले भयङ्कर रूप लिएका छ यस रङ्गित रिपरले। अनि यसले धेरैभन्दा क्षति धेरै यस बाँधलाई क्षति पुर्याएको छ। त्यसै कारण म हजुरहरूलाई साथै जिटिए चेयरमेन अनि कन्सर्न डिपार्टमेन्टलाई यस बाँधलाई छिटोभन्दा छिटो बनाइदियोस् भन्ने म आशा राख्दछु। किनकि यस बाँधले नै सिङ्ला बजारका मानिसहरूलाई सुरक्षित राखेको छ र यस बाँधलाई छिटोभन्दा छिटो नियन्त्रण गरिदिनुहुन्छ साथै बनाइदिनुहुन्छ भने म हजुरहरूप्रति सिङ्ला बजारको तर्फबाट म जिटिए चेयरमेन तथा कन्सर्न डिपार्टमेन्टलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।